ओके क्लास 11 स्टूडेंट एक्सरसाइज 4.1 पेज 121 बेसिक मैथमेटिक्स क्लास 11 है क्वेश्चन नंबर 1A तिमीहरूको बुक छ भने पल्टाइहाल कपीमा गर्दै पनि गर है बुक कपी पेन सबै कुरा लिएर रेडी बस इफ द फोर्थ टर्म अफ एपी इज 0 सो दैट द एट्थ टर्म इज डबल अफ सिक्स्थ टर्म फेरि मेरो एउटा रिक्वेस्ट छ यदि फर्स्ट भिडियो हेरेको छैन भने प्लिज यो भिडियोलाई पज गर या फेरि ब्याक गर जे गर्नु छ गरेर फर्स्ट भिडियो हेरिहाल तिमीहरूलाई सजिलो हुन्छ नत्र कन्सेप्ट बुझ्न हुन त एउटा एउटा क्वेशनमा म डिपली बुझाउने कोसिस गर्छु तर फर्स्ट पार्ट हेरेको छ भने चाहिँ अलिक बढी सजिलो होला है ओके ठीक छ अब हामी स्टार्ट गरौँ र कुनै कुनै कुरा म सर्टकटमा पनि भन्छु किनभने यो भन्दा अगाडि भिडियोमा एकदम डीप समझाइएको छ सब कुरा सो हेरिहालौँ इफ द फोर्थ टर्म अफ एपी इज 0 सो दैट द एट्थ टर्म इज डबल अफ सिक्स फोर्थ टर्म 0 हुन सक्छ नि त यदि सपोज -5 देखि स्टार्ट भयो -5 -3 -2 है 0 2 के लेखेँ छोडा यो -5 भने जस्तै माइनस कति फोर्थ टर्म 0 छ भने 1 2 गर्दै गर्दै पनि हुन सक्छ नि त टर्म यस्तो सिरिज -3 देखि स्टार्ट भयो एक एक जुड्दै गयो सबमा है फोर्थ टर्म 0 भनेको छ ठीक छ अब फोर्थ टर्म अफ एपी 0 सो दैट एट्थ टर्म इज डबल अफ सिक्स्थ टर्म अब फोर्थ टर्म t4 भनेको 0 छ यसको मतलब a प्लस 3d इक्वल टू 0 a प्लस 3d इक्वल टू 0 a इक्वल टू -3d a by 3 इक्वल टू -d ठीक छ अब सो दैट एट्थ टर्म इज डबल अफ सिक्स टर्म t6 भनेको कति हुन्छ हाम्रो a प्लस 5d अनि t8 कति हुन्छ जे कुराहरू हामीसँग उपलब्ध छ त्यो कुराहरू पहिला लेखौँ एट्थ टर्म कति हुन्छ a प्लस 7d अब हामी d को ठाउँमा -a/3 लेखौँ a माइनस 5 into d भनेको -a/3 हो सबमा लेखौँ -a/3 कति हुन्छ 3a - 5a/3 -2a/3 अनि त्यस्तै a प्लस 7d भनेको a प्लस 7 into -a/3 a प्लस माइनस 7a/3 3a - 7a/3 यानी कि -4a/3 t6 -2a/3 t8 -4a/3 यसलाई हामी के लेख्न सक्छौँ भने -2a/3 into 2 यानी कि t6 इक्वल टू 2 into t8 मतलब के हो भन्दा एट्थ टर्म इज डबल अफ सिक्स्थ टर्म भनेर भन्न खोजेको हो बुझियो कुरा t8 इक्वल टू है मजाले क्यामेरामा ओके भिजिबल छ जति जे इन्फर t4 दिएको छ a र d को हामीलाई रिलेसन थाहा भयो अब अर्को t6 र t8 मा पनि हामीले a र d को ठाउँमा चेन्ज गर्यौं या फेरि a इक्वल टू -3d गरेर पनि गर्न सक्छौं त्यो प्रोसेस पनि म भनिदिन्छु यो पहिला कपी गरिहाल अर्को प्रोसेस अब हामीले रिलेसन के आएको छ त्यो रिलेसन मात्रै हेर्ने हो रिलेसन हेरेर किनभने नम्बर दिएको छैन यसको मतलब a इक्वल टू -3d छ अब t6 भनेको a प्लस 5d छ a को ठाउँमा -3d हामी लेख्न सक्छौं -3d प्लस 5d 2d भयो t8 भनेको a प्लस 7d a भनेको -3d छ 4d सिन्स 2 टाइम्स अफ t6 यो 2d छ यो त्यसको डबल छ दुईटै यो क्वेशन इजी भयो होला तिमीहरुको लागि सुरुमा हार्ड गराइदिनु भयो दाइ भन फिल आको छ भने
जहिले पनि कुनै पनि केही पनि हार्ड इजी हुँदैन, यो गर्दाखेरि मात्रै फिल हुन्छ, गरिसकेपछि थाहा हुन्छ यो प्रोसेस पो इजी रहेछ। त्यसैले दुईटै प्रोसेस याद राख्ने, ठिक छ। रिलेसन मात्रै हामीलाई फर्स्ट क्वेसनले दियो, रिलेसन अनुसार हामीले सल्भ गऱ्यौँ। अब सर यो T6 इक्वल टु a + n-1d कसरी आयो? हामीले nth टर्म भनेको छौँ a + n-1d। अब n के हो, d के हो, ए, यसको फुल कन्सेप्ट बुझ्न अहिले पनि भन्दैछु, टाइम छ, फर्स्ट भिडियोमा गएर हेरिहाल, ओभरअल सब कुरा हेरिहाल। अब हामी के गर्छौँ भने यो पछिको अर्को क्वेसनतिर लाग्छौँ है। इफ mth टर्म अफ AP इज n एन्ड nth टर्म अफ AP इज nth टर्म इज m सो दैट pth टर्म इज यति। सबभन्दा पहिला mth टर्म t, mth टर्म कति हुन्छ a + d इक्वल टु n, अनि यसलाई नै हामी के लेख्न सक्छौँ भने a + md - d - n इक्वल टु 0। सपोज इक्वेसन 1। अर्को के छ भने अर्को हाम्रो t, nth टर्म हाम्रो छ m, a + n-1d इक्वल टु m, जसलाई हामी लेख्छौँ a + nd - d इक्वल टु m -t - m इक्वल टु 0 इक्वेसन 2। अब यहाँबाट हामी के कुरालाई रिमुभ गर्न सक्छौँ? रिमुभ गर्नको लागि हामीले के गर्नुपर्छ? डिभाइड माइनस। अब हामीलाई के चाहिएको छ भने नि, अब प्रुभ गर्न भनेको छ pth टर्म इज m + n। अब pth टर्म p टर्म भनेको a + p - 1 इन्टु d। अब यो टर्म भनेको m + n - p हुन्छ भने प्रुभ गर्न भनेको छ, ध्यान देऊ भने। अब यो दुईटालाई सब्ट्र्याक्ट गरौँ न त, 1 - 2 दुईटैलाई सब्ट्र्याक्ट गरौँ त के हुन्छ? a कट्छ, एउटा टर्म त रिमुभ भयो, md - nd। सब्ट्र्याक्ट गऱ्यो भने यो पनि त आखिर माइनस प्लस बन्यो, यो dd पनि कट्यो, m र n -n + m हुन्छ, किनभने यो यसलाई सबलाई सब्ट्र्याक्ट माथिसँग गरेको छु, इक्वल टु 0 नै हुन्छ हाम्रो। d कमन लियो भने m - n, d कमन लियो भने m - n इज इक्वल टु m n - n। अब सानतिनो क्यालकुलेसनहरू तिमीहरू बुझ है। 2 लाई 1 बाट घटाए, a लाई a सँग घटाए, या फेरि यसलाई यसरी लेख्न सक्छौँ, हेर इक्वल टु 0, यही कुरा हो, ठिक छ। अब यो nm उता लगौँ, यता d कमन लियो भने m - n विल बी इक्वल टु n - m d इक्वल टु m - n। यो m - n लाई माइनसले मल्टिप्लाई यो गऱ्यो भने यो पनि त n - m बन्छ, दुईटै कट्छ, यानि कि d इक्वल टु -1। ध्यान दिएर हेर, d - 1 आयो भने अब यो d के छ, के भन्दै थिएँ, d - 1 हाम्रो आयो, एउटा टेन्सन फ्री। ध्यान दिएर हेर, हामीलाई d - 1 आयो। अब a हामीलाई फाइन्ड गर्नु छ, या फेरि अब हामी के लेख्न सक्छौँ भने pth टर्म विल बी इक्वल टु a + p - 1 इन्टु d, a + p - 1 इन्टु -1, a + a - p + 1, a - p + 1। अब d - 1 आइसक्यो भने कुनैमा पनि d हामी हाल्यौँ भने a निस्किन्छ। सपोज इक्वेसन 1 मा d हाल्यौँ नि त -1, d को ठाउँमा -1 हाल्यौँ, यहाँ -m हाल्यौँ भने यो के हुन्छ? a इक्वल टु m + n हुन्छ। पुटिङ ठ्याक्कै है, पुटिङ value of d in equation 1। ध्यान दिएर
डी -1 हाल्यौँ भने यो +1 हुन्छ 1 1 1 अनि यो पनि हाम्रो माइनस एकछिन पुटे गरौँ न त -1 पनि हुन्छ है -1 ठिक छ a = यति हुन्छ। अब a को भ्यालु यो इक्वेसन 3 मा हाल्दिउँ। फेरि कति धेरै कम्प्लिकेट यो त्यो नसोच्नु नि, एउटा स्टेपलाई अर्को ठाउँमा लगेर ओभरअल कन्सेप्ट दिन खोज्दैछु है। अलिकति कोअपरेट गर्नुपर्छ यस्तो कुराहरुमा, अनि अलिकति लेभल पनि हल्का बढाउनुपर्छ है। a को भ्यालु यति छ, a को भ्यालु यसमा पुट गर त, प्रुफ भयो। ठीक छ, ओके प्रुफ भयो। पहिला मैले के गरेँ, यो दुईटाबाट डी को भ्यालु पत्ता लगाएँ, डी को भ्यालु कुनै एउटामा हालेँ, ए को भ्यालु पनि आयो। अब पीथ टर्म भनेको a + p - 1 * d, डी र ए को भ्यालु त्यसमा ए को ठाउँमा र डी को ठाउँमा यसको भ्यालुहरु हाले, हेन्स इट इज प्रुभड भनेर भयो। ठीक छ, 1 को ए बी दुईटै। फेरि सिक्वेन्स सिरिजमा सब क्वेसन इम्पोर्टेन्ट हो, नत्र कुनै इम्पोर्टेन्ट हैन। पुरै च्याप्टरबाट कहिलेकाहीँ एउटा प्रुफ दिइहाल्छ, कुनै क्वेसन सोध्दैन, नत्र सोध्यो भने फेरि एकदम खतरनाक टाइपको क्वेसनहरु बन्छ। सो एक्सरसाइजको कमसेकम एउटा क्वेसन गरौँ। एक्जाम्पलमा जुन क्वेसन छ त्योहरु पनि बिचबिचमा। एन्ड आर्थ टर्म अफ एपी इज एबीसी रेस्पेक्टिभली प्रुभ दैट ए यति = 0। सोलुसन जहिले पनि यो सिक्वेन्स सिरिज वाला क्वेसनमा हामीले के गर्नुपर्छ भने, हाम्रो इन्फर्मेसन के दिएको छ, इन्फर्मेसनमा आधारित भएर पहिला कन्डिसनहरु के गिभन के छ गिभन लेखिहाल्ने, त्यसपछि प्रुफ के गर्नु दिएको छ, गिभन र प्रुफलाई कम्पेयर गर्दै क्वेसन गर्दै जान्छौँ। एउटा दुईटा क्वेसन हैन, धेरै क्वेसन गर्छौँ, आइडिया लाग्दै जान्छ है। सो त्यति धेरै नसोचिकन पीथ टर्म, क्यू टर्म, आर्थ। अब पीथ टर्म कति हुन्छ, nth टर्म भनेको a + n - 1 * d थियो। ठीक छ, त्यसैगरी पीथ टर्म भनेको a + p - 1 * d। ई p q आर्थ टर्म अफ एन एपी इज एबीसी भनेको छ। यो भनेको ए भनेको हाम्रो फर्स्ट टर्म हो, अनि p - 1 d। तर यहाँ हाम्रो के दिएको छ, पीथ टर्म भनेको p जुन टर्म छ नि त्यसलाई a भनेर डिनोट गरेको छ, र हामीले यहाँ फर्स्ट टर्मलाई पनि त डिनोट आखिर a ले नै गरेको छौं। त्यसैले यसलाई सपोज a1 ले डिनोट गर्ने, किनभने हामीलाई यसको पीथ टर्म नै a दिएको छ। हामीले a + p - 1 d, a + n - 1 d जुन फर्मुला छ, फर्मुलाको a पनि हामीले a भनेको फर्स्ट टर्म डिनोट गरेको छौं, तर यहाँ फर्स्ट टर्म हैन, a भनेको हाम्रो पीथ टर्मलाई भनेको छ। त्यसैले a1 लेख्ने, त्यति धेरै सोच्नु पनि पर्दैन, = a। अनि त्यसपछि अर्को हुन्छ a1 + q - 1 d = b। त्यसैगरी a1 + r - 1 * d = c। हाम्रो p टर्म, q टर्म र आर्थ टर्म दिएकै छ। अब हामीलाई प्रुफ गर्न के भनेको छ, यो भनेको मतलब एलएचएस हामी लेख्छौं, ध्यान दिएर a q - r + b r - p + c p - q = aq - ar + br - bp + cp - cq। अब हेर ध्यान दिएर हामी के गर्छौं भने, यहाँ के छ, AA BB CC, ABC को ठाउँमा A को ठाउँमा यो हाल, B को ठाउँमा यो हाल, C को ठाउँमा। सर यहाँ पनि त डाइरेक्ट हाल्न सकिन्थ्यो, यहाँ पनि डाइरेक्ट हाल्न सकिन्थ्यो, तर आखिर यहाँ पनि डाइरेक्ट A को ठाउँमा यो टर्म, यो B को ठाउँमा यो टर्म, C को ठाउँमा यो टर्म हालेर डाइरेक्ट मल्टिप्लिकेसन पनि गर्न सक्छौ। तर मैले यहाँ सेपरेट गरेर हाल्नुको मेन कारण के भने
मिस्टेक हुने एरर हुने चान्स अलिक कम हुन्छ क्या। खैर त्यो आफ्नो हो। त्यसपछि गर एन्सर फाइनली सब काटकुट भएर 0 आउँछ। त्यति धेरै केही गाह्रो छैन। एआरडी एक्युडी एपीडी A1PD यहाँ पनि त्यही टर्महरू छ। बीसीहरू कट्छ अनि त्यसपछि A1 को टर्म आउँछ, PQR को टर्म आउँछ। यहाँ पनि PQR को सब गरेर काटकुट भएर, किनभने हेर 3वटा माइनस वाला टर्म छ, 3वटा प्लस वाला टर्म छ, सब गरेर लास्टमा कटेर 0 आउँछ। खाली क्याल्कुलेसन मात्रै अब गर्नुपर्छ है तिमीहरूलाई। ए बी सी को भ्यालु यहाँबाट पुट गर्दै। ओके, अब यो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा के भन्न चाहन्छु भने, यदि योभन्दा अगाडि भिडियो हेरेको छ भने ठिक छ, छैन भने अलिकति गाह्रो हुन्छ। गाह्रो भन्नाले हुन त म सल्भ सब क्वेसन गर्दैछु विथ ट्रिक एन्ड टिप्स, तर पनि यदि स्टार्टिङको भिडियो हेरेको छ भने यहाँ कन्सेप्ट पनि बुझिन्छ क्लियरली। होइन भने म जस्तै एउटा गाइड बुक जस्तो, बुकमा हुन्छ नि सोल्युसन हो, सोल्युसन बुक जस्तो ट्रिट गर्छौ भने तिमीहरू फेरि एक्जामको टाइममा बिर्सिन पनि सकिन्छ। होइन भने वान टाइम लाइफ टाइम कन्सेप्टहरू हो यिनीहरू। एकपल्ट मजाले हेऱ्यो भने लाइफ टाइम कन्सेप्ट हुन्छ, तर अगाडिको भिडियो चाहिँ हेरेको हुनुपर्छ। इ फिफ्थ टर्म अफ एपी, फिफ्थ टर्म इक्वल टू A प्लस N माइनस 1D। ध्यान दिएर हेर, N भनेको फिफ्थ हो भने A प्लस 4D भनेको फिफ्थ टर्म अनि सेभेन्थ टर्म इक्वल टू A प्लस N माइनस 1D यानी कि A प्लस 6D। ठीक छ। अब अकॉर्डिंग टू क्वेश्चन, ई फिफ्थ टर्म अफ एपी इज डबल अफ सेभेन्थ टर्म। फिफ्थ टर्म हाम्रो सेभेन्थ टर्म को डबल छ। इसको मतलब फिफ्थ टर्म इक्वल टू 2 टाइम्स सेभेन्थ टर्म। ध्यान दिएर हेर, फिफ्थ टर्म हाम्रो सेभेन्थ टर्म को डबल छ। फेरि के भनेको छ, ए इज डबल अफ 2, ए इज डबल अफ बी भन्नुको मतलब ए चाहिँ बी को डबल छ, तर दुईटैलाई इक्वल गर्दा बी मा हामीले 2 हाल्नुपर्छ, किनभने ए 10 छ र बी 5 छ। ए इज डबल अफ बी, बी भन्दा ए डबल छ र डबल छ, यो ठुलो छँदैछ र दुईटैलाई यदि हामीले बराबर गर्न खोज्यौँ भने यसमा 2 मल्टिप्लाई गर्छौँ अनि मात्रै त दुईटै बराबर हुन्छ। सानोतिर 2 ले मल्टिप्लाई गर्नुपर्छ है। ओके, अब यहाँबाट एउटा कन्डिसन आउँछ, त्यही कन्डिसनले क्वेसन हाम्रो सल्भ हुन्छ। ओके, कन्डिसन के आउँछ भन्दा A प्लस 4D इक्वल टू A प्लस 6D अनि ए काटिन्छ, ध्यान दिएर हेर, 2A प्लस 4D इक्वल टू 2A प्लस 12D अनि ए यता जान्छ, ए इक्वल टू 12 यता आउँदा माइनस ए डी होला। यो हाम्रो कन्डिसन आयो। अब सम अफ 17th टर्म S17, यो nth टर्म थियो। अब यो भनेको Tnth टर्म, T5 T5 T7। ठीक छ। S17 भनेको n/2 2A प्लस n माइनस 1 इंटू D, n/2, n भनेको कति छ 17/2 2A, 2A भनेको 2 इंटू A प्लस n माइनस 1 भनेको 16D। हामीलाई कन्डिसन पनि थाहा छ, A को ठाउँमा माइनस 8D लेख्न सकिन्छ। 17/2 A को ठाउँमा माइनस 8D भनेको 8 2 16 माइनस 16D प्लस 16D। यो चाहिँ हाम्रो 0 हुन्छ, 0 हेन्स प्रुभड। ध्यान दिएर हेर, कन्डिसन हामीले कन्डिसनबाट एउटा रिलेसन आयो। सपोज इक्वेसन 1 भनेर डिनोट गर्न सक्छौँ यसलाई। अब S17 सम अफ 17th टर्म 17 टर्म इज यति भनेको छ। अब A र D को रिलेसन थाहा छ, A को ठाउँमा D हाल या D को ठाउँमा माइनस A/8 हाल, त्यही कुरा हो। लास्टमा हाम्रो एन्सर 0 आउँछ। एकछिन क्यामेरामा, ओके क्यामेरामा भिजिबिलिटी आइसक्यो। 2 को A नम्बरलाई पनि मध्यनजर राखेर राम्रोसँग गरिहाल। ठीक छ, जहाँ बुझिँदैन त्यहाँ रोकिएर एकपल्ट पज गरेर फेरि ब्याक गरेर नि हेर्दा हुन्छ। ओके, 2 को B र अहिलेसम्म जति हामीले क्वेसन गरेको छौँ त्योबाट सबभन्दा इम्पोर्टेन्ट क्वेसन है, कतै लेखिहाल, भेरी भेरी इम्पोर्टेन्ट। यदि
यो पुरै टपिकबाट कुनै क्वेसन सोधिन सक्छ भने यो एउटा राम्रो खालको क्वेसन छ जुन कि सोधिनु पर्ने हो। ओके, द सम अफ पी टर्म इज इक्वल टू क्यू टर्म सो दैट सम अफ पी प्लस क्यू टर्म इज 0। सोल्युसन सबभन्दा पहिला के भनेको छ, गिवन हामीले लेख्दा बेस्ट हुन्छ। मतलब सम अफ पी टर्म भनेको n/2 2a प्लस एसपी सम अफ टू पी टर्म इक्वल टू यति 2a प्लस p माइनस 1 d, ठीक छ, इक्वल टू सम अफ क्यूथ टर्म जसलाई हामी लेख्न सक्छौँ q/2 2a प्लस q माइनस 1 इन्टु d। सम अफ पी टर्म इक्वल टू सम अफ क्यूथ टर्म यो केसमा छ। अनि सम अफ p प्लस क्यू टर्म इज इक्वल टू टू प्रूफ गर्न हामीलाई दिएको छ p प्लस q/2 2a प्लस d इक्वल टू 0। यति हामीलाई प्रूफ गर्न दिएको छ, कन्डिसन माथिको दिएको छ। ओके, अब हामी फ्रम इक्वेसन 1 सपोज यसलाई डिनोट गरिदिउँ। फ्रम इक्वेसन 1 p/2 2a प्लस p माइनस 1 d इक्वल टू q/2 2a प्लस q माइनस 1 d यति लेख्न सकिन्छ। अब मल्टिप्लाई गरौँ सबलाई। p/2 ap प्लस p स्क्वायर माइनस p इंटू d, p ले सबलाई मल्टिप्लाई करें इक्वल टू qa प्लस बाई 2 पनि छ q, या फेरि सिम्पली हामी के गर्न सक्छौँ भने आखिर यो a इंटू b को टर्ममा छ, a इंटू b को टर्ममा छ, 2 काट्दिउँ, सब टेन्सन खत्म। 2ap प्लस अब यो p ले पूरा मल्टिप्लाई गर p स्क्वायर माइनस p इंटू d विल बी इक्वल टू यसले मल्टिप्लाई गर q ले 2aq प्लस q स्क्वायर माइनस q इंटू d, ठीक छ। यति मल्टिप्लिकेसन त गर्न सकिन्छ। ओके, अब यो सब टर्मलाई यतातिर ल्याउँ त 2ap माइनस 2aq हेर यो क्वेसन भिभिया भनेको छु। यो क्वेसनले 2 पल्ट 3 पल्ट 4 पल्ट गर्नु नै पर्छ है, धेरै राम्रो खालको क्वेसन छ। सो अनि त्यसपछि प्लस p स्क्वायर माइनस p इंटू d माइनस q स्क्वायर माइनस q इंटू d, ठीक छ। यहाँसम्म इक्वल टू 0, यसलाई यता ल्याए सबलाई प्लसलाई माइनस गरेर। अब यहाँबाट 2a कमन लिम p माइनस q प्लस अब p स्क्वायर माइनस p q स्क्वायर माइनस q इंटू d छ भने एकपल्ट सबलाई मल्टिप्लाई नै गरौँ न त। p स्क्वायर d माइनस pd माइनस q स्क्वायर d माइनस qd इक्वल टू 0। 2ap माइनस q प्लस p स्क्वायर माइनस q स्क्वायर d लाई एक साइड में लिए भने d कमन लिम भने p स्क्वायर माइनस q स्क्वायर र यो लाई एक साइड में लिम, ठीक छ। प्लस qd हुन्छ, माइनस माइनस प्लस मजाले हेर। फेरि धेरै स्किप त गरिरहेको छैन नि, स्टेप सब मिलाएर राख्दैछु है। यो दुईटालाई एक साइड में ल्याइम, यो दुईटालाई एक साइड में ल्याइम र यहाँ कमन मेल ताने यसलाई यहाँ लेखिदिन्छु। माइनस q स्क्वायर d माइनस pd प्लस qd, ठीक छ। अब माइनस d कमन लिए भने यहाँ p माइनस q हुन्छ इक्वल टू 0 है। अब 2ap p माइनस q प्लस d p प्लस q p माइनस q माइनस d p माइनस q इक्वल टू 0। एकछिन क्यामेरामा कहाँसम्म भिजिबिलिटी छ,
ओके अब माथिको यो पोइन्टलाई मेटेर तिमीहरू कपी पनि गर्दै जाऊ है मजाले। यो पोइन्टलाई मेटेर म के लेख्छु भने 2AP p - q प्लस अब यहाँबाट हामी p - q कमन लिन सक्छौं। p - q d लाई पनि कमन तान्दिम के बच्छ p + q - 1। अब अलिअलि हाम्रो केही क्वेशनको निर्माण हुँदैछ। अब यो एउटा टर्म भयो, यो एउटा टर्म भयो, यो टर्म यहाँबाट बनेको। फेरि तिमीहरू 11 क्लासको हो हैन। अब यस्तो कुराहरू आइरहेको हुन्छ बीचबीचमा। सो यस्तो कुराहरूमा अलिकति फोकस लेभल बढाउने के गर्दैछु। यहाँबाट सपोज यो a हो, b हो अनि -db b कमन लिदिए मैले। जे बाँकी छ त्यो हाम्रो बाँकी p - q * d कमन लिए। d पनि त कमन छ नि दुईटैमा हो। अब जे बाँकी छ त्यो लेखेर यो टर्म हाम्रो यो p + q वाला समसँग योसँग केही न केही म्याच भयो। यो टर्म बनाउनको लागि हामीले यति धेरै लफडा गरेको हौं। ओके अब हेर, अब ओभरअल दुईटै यो एउटा एक्सप्रेसन भयो, एउटा एक्सप्रेसन भयो, दुईटैबाट हामी p - q कमन लिम भने के हुन्छ? p - q कमन लिम भने यहाँ बच्छ 2 दुईटैबाट p - q 2AP - 2a मात्रै छ यहाँ है। p - q कमन लिम भने यहाँ बच्छ 2a + p + q यो सब इक्वल टु 0 छ -1 * d इक्वल टु 0। बुझियो कुरा? यो एउटा एक्सप्रेसन, यो एउटा एक्सप्रेसन हो। अब यहाँबाट p - q कमन लिए, यहाँबाट पनि p - q नै कमन लिए। दुईटै p - q कमन लिएपछि 2a बच्यो प्लस p + * d इक्वल टु 0। अब यहाँ के हुन्छ भने आइदर दिस इक्वल टु 0 और दिस इक्वल टु 0। यो त 0 इक्वल हुन सक्दैन किनभने p र q बराबर छैन। pth टर्म इज इक्वल टु qth टर्म भनेको छ। p र q यहाँ बराबर छैन। यसको मतलब 2a + p + q - 1 * d इक्वल टु 0। अब यो 0 छ भनेको मतलब यहाँ इक्वेसन 2 हालौं, यो इक्वेसन 3 है। यसलाई हामीले 0 प्रुभ गर्यौं। यो सेकेन्ड टर्मलाई 0 प्रुभ गर्यौं। नाउ फ्रम 3 and 2 as p + q इक्वल टु 0। यो क्वेशनलाई कपी गरिहाल र म भन्छु 4-5 पल्ट तिमीहरू क्वेशनलाई ध्यान दिएर हेर है। यो क्वेशन गर्न पनि अलिक गाह्रो छ र 2-3वटा कन्सेप्टहरु छ जुन कन्सेप्ट नआइकन क्वेशन बन्न सजिलो छैन। सो क्वेशनलाई राम्रोसँग हेर, राम्रोसँग गर र एक्जाममा पनि सोधिएको क्वेशन हो। धेरै पल्ट बार-बार सोधिरहेको हुन्छ यस्तो क्वेशनहरु है। अनि अब 10 र 11 को डिफरेन्स यही हो कि 11 मा तिमीहरुले अलिकति एक्स्ट्रा कुराहरु ध्यान दिनुपर्छ है। ओके, बेसिक म्याथ 73 को हेरिहाल। बेसिक म्याथ छैन भने पनि हेर्दै छौ भने तिमीहरु लेजेन्ड बन्ने प्रोग्रेसमा छौ है। किनभने क्वेशनहरु लगभग सबैको सिमिलर हुन्छ र यही क्वेशनहरु सोधिने हो। प्रुभ दैट x y z आर इन ए p g p और h p अकॉर्डिंग टू एज दिस इक्वल टू दिस और दिस और दिस। यानी कि AP मा भयो भने x y by y minus z इक्वल टू 1 हुन्छ, यो x by x हुन्छ। त्यसैगरी GP मा छ भने दिस इक्वल टू x by y हुन्छ। त्यसैगरी HP मा छ भने दिस इक्वल टू x by z हुन्छ हाम्रो। र यही टाइपले हामी क्वेशनलाई सल्भ गर्छौं। ओके, अब यहाँ 1 by 1 गरेर गरौँ सोलुसन। र यो हाम्रो सिक्वेन्स सिरिज को हेर्यौ र उता ओल्ड इज गोल्ड यानी कि प्रिभियस इयर क्वेशन हेर्यो भने लाग्छ प्रिभियस इयर क्वेशनहरुलाई नै एक्सरसाइजमा हाल्दिएको छ र सब क्वेशन अलमोस्ट धेरै इम्पोर्टेन्ट छ। प्राय यो यति मध्ये कुनै न कुनै सोधिरहेको हुन्छ है। र 5-7 मार्क्स को क्वेशन यहाँबाट सोधिने हो र म्याथमा 5-7 मार्क्स इज भेरी ग्रेट थिंग्स। यदि 5-7 मार्क इग्नोर गर्दै 4-5 वटा च्याप्टरलाई इग्नोर गर्यो भने पास हुन नि धौधौ हुन्छ। किनभने क्याल्कुलस भयो, क्याल्कुलसमा 20 मार्क्स को सोधिन्छ। त्यहाँ क्वेशनको लेभल अलिकति राम्रो, त्यही लिमिट कन्टिन्युटीहरु क्याल्कुलस भनेको। ओके, प्रुभ दैट x y z आर इन AP GP और HP अकॉर्डिंग टू एज दिस दिस दिस। अब हामी के लेख्छौं x - y by
वाई माइनस जेड इक्वल टू एक्स बाई एक्स, फर्स्ट केस है। नाउ वेन एक्स वाई जेड आर इन एपी, या फिर यो फर्स्ट केस नलेख्दा नि हुन्छ, केही छैन। वाई माइनस एक्स इक्वल टू जेड माइनस वाई, किनभने एपीमा छ भने यस्तै हुन्छ, हामीले पढाएको छौँ। अब यसलाई के लेख्न सक्छौँ, यसलाई तल ल्याऊँ त, वाई माइनस एक्स बाई जेड माइनस यति इक्वल टू वाई। अब दुइटैलाई माइनसले मल्टिप्लाई गर्दा के हुन्छ, तल र माथि दुइटैलाई हामी माइनसले मल्टिप्लाई गर्न सक्छौँ नि। यसको मतलब एक्स माइनस वाई बाई वाई माइनस जेड इक्वल टू 1 हुन्छ। 1 भनेको 1 लाई एक्स बाई एक्स पनि लेख्न सक्छौँ। एउटा केस प्रुभ भयो, वेन एक्स वाई जेड आर इन जीपी। अब एपीमा हुँदा यति हुन्छ भनेर प्रुभ गऱ्यौँ हामीले, 1 फर्स्ट कुरा प्रुभ भयो। जीपीमा छ भने, जीपीमा यदि फर्स्टमा हामीले पढेको छौँ, यदि एक्स वाई जेड जीपीमा छ भने के हुन्छ भने नि, वाई बाई एक्स पनि कमन रेसियो हो र जेड बाई वाई पनि कमन रेसियो हो। अब दुइटैलाई यता ल्याऊँ, वाई बाई एक्स माइनस जेड बाई वाई इज इक्वल टू 0। ठिक छ, कमन रेसियोको हामीले फर्मुला लगायौँ। अब यहाँ यसरी मल्टिप्लाई गरौँ, वाई स्क्वायर माइनस एक्स जेड बाई एक्स वाई इक्वल टू 0। एक्स वाई उता 0 जान्छ, वाई स्क्वायर माइनस एक्स जेड इक्वल टू 0, वाई स्क्वायर इक्वल टू एक्स जेड। हामीले यो कुरा प्रुभ गऱ्यौँ। अब के छ, एक्स माइनस वाई बाई वाई माइनस जेड इक्वल टू एक्स बाई वाई। यदि जीपीमा छ भने डाइरेक्ट यो लेख्दा पनि हुन्छ, वाई स्क्वायर इक्वल टू एक्स बाई जेड। होइन भने हामी प्रुभ नै गर्दा झन् राम्रो। अब गर्ने अलिक तरिकाहरू हुन्छ। सो यो क्वेसन पनि इम्पोर्टेन्ट, म त भन्छु सब क्वेसन इम्पोर्टेन्ट नै हो, एकपल्ट हेर्नुपर्छ। फेरि त्यति हार्ड पनि छैन। यति छ भने अब हामीलाई के दिएको छ भने, गिभन एक्स माइनस वाई बाई वाई माइनस जेड इक्वल टू एक्स बाई वाई। ठिक छ, अब यता गऱ्यौँ, एक्स वाई माइनस वाई स्क्वायर इज इक्वल टू एक्स वाई माइनस एक्स जेड। ठिक छ, यति हामी लेख्न सक्छौँ। अब वाई स्क्वायरको ठाउँमा एक्स जेड लेख्न सक्छौँ, एक्स वाई माइनस एक्स जेड इक्वल टू एक्स वाई माइनस एक्स जेड। यो भने के हो, प्रुभड। प्रुभड किन, सिन्स वाई स्क्वायर इक्वल टू एक्स जेड, इट इज प्रुभड। मतलब के भन्न खोजेको भने नि, यो कन्डिसनले गर्दा यति आयो। अब यो कन्डिसन कुन केसमा इक्वल हुन्छ, जब वाई स्क्वायरको ठाउँमा हामी यो एक्स जेड लेख्छौँ भने एक्स वाई माइनस एक्स जेड, एक्स वाई माइनस एक्स जेड, आखिर दुइटै बराबर भइहाल्छ फ्रम इक्वेसन 1। यानि कि प्रुभ गर्ने 4-5वटा तरिका, जस्तै हेर, एलएचएस आरएचएस प्रुभ गर्दा एलएचएसबाट आरएचएस हामी प्रुभ गर्छौँ, एलएचएस टेकिङ एलएचएस अनि आरएचएस बच्चैदेखि गर्दै आएको फर्स्ट तरिका। अर्को तरिका, फर्मुलाबाटै डाइरेक्ट हामी क्वेसन ल्याउन सक्छौँ, सेकेन्ड तरिका। अर्को, क्वेसनलाई प्रुभ गर्दा गर्दै बिचमा त्यो कन्डिसन जुन कन्डिसनले एक्जिस्ट गर्छ त्यो गरेर नै प्रुभ गर्न सक्छौँ। यो एउटा तरिका भयो। अब यसलाई प्रुभ गर्ने सेकेन्ड तरिका हेर, जस्तै सपोज वाई स्क्वायर इक्वल टू एक्स जेड छ। ठिक छ, वाई स्क्वायर इक्वल टू एक्स जेड छ भने यहाँ हामी के लेख्न सक्छौँ भने, दुइटैतिर माइनस लिन सक्छौँ। ध्यान दिएर हेर, दुइटैतिर नेगेटिभ लिन्छौँ र दुइटैतिर एक्स वाई जोड्न सक्छौँ। ठिक छ, नेगेटिभ लिएर दुइटैतिर एक्स वाई जोड्न सक्छौँ। यो तरिका अलिक ठुलो छ। अब यहाँबाट हामी वाई कमन लियो भने के हुन्छ, एक्स माइनस वाई इज इक्वल टू एक्स कमन लियो भने वाई माइनस जेड। अब एक्स बाई वाई छ, यो एक्स माइनस वाई बाई वाई माइनस जेड इक्वल टू एक्स बाई वाई। प्रोसेस नम्बर 2 पनि गर्न सकिन्छ। सुरु यति छ। अब दुइटैलाई नेगेटिभ गरौँ, नेगेटिभ गरेर के गर्न सकिन्छ नि त, दुइटै बराबर छ भने एक्स वाई माइनस एक्स वाई जोडौँ दुइटैमा, अनि त्यसपछि अब सिम्पली सल्भ गर्दै जाउँ। ठिक छ नि, ओके। कमन लिम, कमन लिएर यताउता गरेर एक्स बाई वाई प्रुभ गर्न सक्छौँ। ओके, अब यति नलेज भइसकेपछि एकपल्ट कोसिस गरौँ त। एचपीमा छ भने यति, जस्तै एक्स माइनस वाई बाई वाई माइनस जेड इक्वल टू
एक्स बाई जेड। अब यसलाई क्याल्कुलेट गर्दा हुन्छ एक्स जेड माइनस वाई जेड इक्वल टू एक्स वाई माइनस जेड एक्स। यो यता जान्छ 2एक्स जेड इज इक्वल टू एक्स वाई प्लस वाई जेड। ध्यान दिएर ठिक छ। अब यहाँबाट हामीले वाई कमन लियौँ भने एक्स प्लस जेड 2एक्स जेड वाई इक्वल टू 2एक्स जेड बाई एक्स प्लस जेड विच इज एचपी। भन्न खोजेको कुरा त बुझियो नि। ओके, सब कुरा यहाँ सिम्पलै छ। या फेरि यही टाइपले यसलाई पनि प्रुभ हेर, कन्फ्युज पार्दैछु तिमीहरूलाई, किनभने अलिकति क्युरियस बनेपछि मात्रै हो। अब मल्टिप्लाई एकपल्ट गरौँ त। एक्स वाई माइनस वाई स्क्वायर इक्वल टू एक्स वाई माइनस एक्स जेड। यो सेकेन्ड पार्ट हो। एक्स वाई काटियो माइनस वाई स्क्वायर इक्वल टू एक्स जेड वाई माइनस एक्स जेड वाई इक्वल टू रुट एक्स जेड, जुन कि जसलाई हामी के भन्न सक्छौँ भने यो केस पोसिबल त्यतिखेर हुन्छ जब यो जिपीमा हुन्छ नि मात्रै। सो 3 को ए नम्बर पनि अलिक एभरेजै क्वेसन हो। 2-3-4 तरिकाले प्रुभ गर्न सिकाइदिएको छु, तिमीहरू जुन फलो गर्दा हुन्छ है। ध्यान दिएर क्वेसन हेर त। ल अब हेरिसकेपछि पढ। इफ यति एन्ड यति बी इन एचपी सो द्याट दिस इन जिपी, केही गर्नु पर्दैन। जे कन्डिसन दिएको छ कन्डिसनलाई सल्भ गरेर जिपीमा आइहाल्छ। जस्तै वाई इक्वल टू एचपी छ भने 2 एबी भनेको ए बी बाई ए प्लस बी। ठिक छ, कुरा सिम्पल। 2 एउटाको काट्न सक्छौँ हामी किनभने मल्टिप्लिकेसनमै छ सब। अब एक्स प्लस वाई वाई प्लस जेड बाई 2 बाई 1/2 हामी कमन लियौँ। एक्स प्लस वाई प्लस जेड, यो 2 र 2 काटिन्छ। वाई इक्वल टू ती वाईले सबलाई मल्टिप्लाई गरौँ। वाई एक्स प्लस 2y स्क्वायर प्लस वाई जेड इक्वल टू एक्स वाई प्लस एक्स जेड प्लस वाई स्क्वायर प्लस वाई जेड। अब जे छ एक्स वाई काटियो, वाई जेड काटियो, वाई स्क्वायर यता आउँछ भने वाई स्क्वायर इक्वल टू एक्स जेड वाई इक्वल टू रुट एक्स जेड। सिन्स it tells us that x y z are in GP। यसरी 3 को बी नम्बर सल्भ गर। ठिक छ, सिम्पल कुराहरू छ, सिम्पल क्वेसनहरू। तर यदि एकपल्ट भिडियो हेर्दैछौ हेर्दै गर्दैछौ भने पहिला क्वेसन पज गरेर अनि गरिहाल। यदि हेर्दै मात्रै छौ भने हेरेपछि कमसेकम एकपल्ट दुईपल्ट गर्ने कोसिस गर्नु नोटमा। या फिर यतिकै अल्छी लागेर हेर्दैछ भने केही छैन हैन। तर बेसिक कुराहरू बुझ्दै गइयो भने यसले यहाँ मात्रै हैन अरू टपिकहरुमा पनि धेरै मद्दत गर्छ। झन् क्लास 12 को म्याथ अलिकति यो भन्दा अलिकति भास्ट छ र मैले 12 को सकाइसकेको छु। सो तिमीहरूले त्यति टेन्सन लिनु पर्दैन। आफ्नो साथीहरूले शेयर गर्दै भिडियोहरू हेर्दै जाऊ। ओके, ध्यान दिएर हेर। इफ जी इज ज्योमेट्रिक मीन बिट्विन ए एन्ड बी सो दैट 1/g² भने यति इक्वल टू यति हुन्छ। अब हामीले के थाहा छ, जी स्क्वायर इज इक्वल टू एबी दिएकै छ या फिर जी इक्वल टू रूट अंडर एबी। दिस इज आवर कंडीशन पहिला लेख्ने। अब एलएचएस सल्भ गरौँ एकछिन ल। मैले मिस्टेकली जी इज बिट्विन, अब यहाँ चाहिँ सानो एबी थियो, अब यति धेरै ठाउँमा एबी लेखे थिएँ, यहीँ ए र बी गरिदिउँ है। यति प्रुभ गर्न देख्छ मैले सानो एक ठाउँ ठुलो एबी लेखेको क्वेसन अनुसार। ओके, अब एलएचएस के छ, 1/g² माइनस a² प्लस 1/g² माइनस b², g² माइनस a² इंटू g² माइनस b² बाई g² माइनस b² प्लस g² माइनस a²। यसलाई हामी के लेख्न सक्छौँ, 2g² माइनस a² प्लस b² बाई
मल्टिप्लाई गर्दा नै राम्रो। जी स्क्वायर माइनस ए स्क्वायर बाई, ठिक छ, यति गऱ्यौँ हामीले। G4 माइनस जी स्क्वायर बी स्क्वायर माइनस जी स्क्वायर ए स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर, ठिक छ। अब 2g को ठाउँमा अब सब ठाउँमा एबी लेख, जी स्क्वायर को ठाउँमा एबी, 2ab माइनस ए स्क्वायर माइनस बी स्क्वायर बाई G4 र ए स्क्वायर बी स्क्वायर भनेको G4, 2g4 माइनस जी स्क्वायर बी स्क्वायर माइनस जी स्क्वायर ए स्क्वायर, या 2ab को ठाउँमा 2g स्क्वायर नै राखौँ न त, जी स्क्वायर के टर्ममा राख्दा नि भयो, ठिक छ। अब 2g4 सपोज माथि त यतिकै हुन्छ, 2g स्क्वायर माइनस ए स्क्वायर माइनस बी स्क्वायर बाई, यदि तल जी स्क्वायर हामीले कमन लियौँ भने 2g स्क्वायर माइनस ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ, यो काटिन्छ, इक्वल टू 1 बाई जी स्क्वायर। आरएचएस प्रुभड। के गरेँ मैले, केही नगर्ने, सिम्पल सल्भ गर्दै गर्दै जाने, जहाँ हामीले आवश्यक पर्छ एउटा ठाउँमा ए स्क्वायर बी स्क्वायर को ठाउँमा एबी भनेको जी स्क्वायर हो भने ए स्क्वायर बी स्क्वायर भनेको जी को पावर 4, त्यो जी को पावर 4 ले यहाँ गरेर सिम्पली हामी क्याल्कुलेट गर्न सक्छौँ, या सब जी को ठाउँमा जी स्क्वायर को ठाउँमा एबी हालेर पनि गर्न सकिन्छ। सो यसरी आरएचएस हाम्रो प्रुभ हुन्छ।